होम शिक्षा एसोसिएसन केन्द्र समिति को पक्षबाट यहाँहरुलाई यो अवगत गराउन चाहन्छौ कि जुन चाहिँ विश्वव्यापी महामारी कोरोना भाइरस को चपेट में पड़े संपूर्ण विश्व अनि भारत भरी जुन चाहिँ भारतवर्ष में 21 दिन को जो लकडाउन सुरू भएको थियो त्यसलाई मध्यनजर राख्दै श्रद्धेय श्रीमान अनि थापा ज्यूले संपूर्ण पहाड़ को चियाबारी में काम करने श्रमिक दाजु भाई दीदी बहनी आमा बाउ को निम्ति एउटा जुन चाहिँ दैनिक रोजीरोटी को जुन चाहिँ अभाव नहोस् भन्ने र उहाँहरुको परिवार र उहाँहरुको परिवार को आर्थिक जुन चाहिँ संकट नआओस् भन्ने उद्देश्यले जुन चाहिँ जीटीए रिलीफ फन्ड सुरु गर्नु भएको थियो र त्यो रिलीफ फन्डमा हामी प्राइमेरी स्कूल का शिक्षक शिक्षिकाहरुले पनि एउटा आफ्नो सामाजिक नैतिक जिम्मेवारी समझेर प्रत्येक क्षेत्र समितिहरुबाट आफ्नो यथाशक्ति सरगुरुआमाले एउटा आर्थिक सहयोग प्रदान गरिदिनुस् भनेर हामीले विगत 27 मार्च 2020 को दिन एउटा आवेदन निवेदन संपूर्ण सदस्य सदस्य वर्ग में राखेका थियौं र त्यसै अनुरूप आजसम्म आज 21 तारीख अप्रैल 2020 सम्म हामीले हाम्रो संगठनको पक्षबाट हाम्रो संगठनको संपूर्ण सदस्य सदस्यको पक्षबाट जीटीए चेयरमैन फंड में जम्मा 10,99,600 रुपये जम्मा गर्न सफल भयौं र यो तुच्छ जुन चाहिँ आर्थिक सहयोग छ र यसले जहाँसम्म हाम्रो चियाबारीमा बसोबास गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको आर्थिक संकटकै हदसम्म पनि टर्ने छ भन्ने हामी विश्वस्त छौँ र यसमा हामीलाई हाम्रो 15 वटा क्षेत्र समितिहरूमा 14 वटा क्षेत्र समितिहरूले विभिन्न क्षेत्र समितिहरूले आफ्नो यथाशक्ति अनुसार हामीले जुन चाहिँ संग्रहित रकम छ त्यो आजसम्म हामीले ब्याङ्कद्वारा जम्मा दिइसकेका छौँ र त्यो तपाईँहरूलाई यो आज एउटा पत्र छ यो जीटीए चेयरमेनलाई हामीले यो पत्र पनि दिएका छौँ यो एमाउन्ट सँगसँगै र यो एमाउन्ट सँगसँगै यहाँनिर जुन जुन सर्कलहरूले 14 वटा सर्कलहरूले जति जति एमाउन्ट दियो त्यो एमाउन्ट पनि दिएका छौँ र त्यो सँगसँगै हामीले प्रत्येक क्षेत्र समितिहरूको प्रत्येक सदस्य सदस्यहरूको नामावली जसले जति जति एमाउन्टहरू दिए त्यो सँगसँगै र त्यो क्षेत्र समितिले जम्मा गरेको यो ब्याङ्कको रसिद पनि हामीले यहाँ उहाँलाई जीटीए चेयरमेनलाई सुम्पिनेछौँ र यो सम्पूर्ण प्रत्येक सरगुरुआमाहरू जो जो सदस्य सदस्यहरू छन् हाम्रो उहाँहरूले केन्द्र समितिमा आएर प्रत्येकले आफ्नो नाम र आफ्नो क्षेत्रबाट जम्मा गरेको रसिद पनि हेर्न सक्नुहुनेछ यो हामीले सुरक्षित राखेछौँ र यो एक प्रति हामीले जीटीए चेयरमेन श्रीमान अनित थापाज्यूलाई दिनेछौँ अनि अर्को एक प्रति हामी पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई यो कपी सुम्पिनेछौँ।